नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले कपालमा आइरन गर्नको लागि यो भिडियो लिएर आएकी छु। अन्तिमसम्म हेर्दिनु होला, म स्टेप बाइ स्टेप हजुरहरूलाई सिकाउने छु। पहिला मैले कपाल यो टिस्यु छ, त्यही भएर मैले यो ड्रायरले कपाल सुकाउँदै छु। कपाल सुकिसकेपछि म यसलाई 4 भागमा विभाजन गर्छु। 4 भागमा छुट्याउँछु। एयर टु एयर, त्यसपछि यसरी पछाडि, अब मैले थोरै कपाल लिएर बाँकी भएको कपाललाई ज्याक पिनले च्यापिदिन्छु। प्रोटेक्टरले थोरै स्प्रे गरेर अब म यसलाई दुईटा औँलाले यसरी कपाल च्याप्छु र आइरनको मद्दतले यसरी तल तल सार्दै हेर्नु है, म फेरि गरेर देखाउँछु हजुरहरूलाई। एकदमै तातो हुन्छ, त्यही भएर अलि विचार पुर्याउनु पर्छ। दुईटा औँलाले कपाललाई अलि टाइट गरेर च्याप्छु। त्यसपछि म आइरन तल तल सार्दै, हात पनि तल तल सार्दै, त्यसपछि काइँयो राख्ने, आइरन छोड्ने, आइरन राख्ने, काइँयो छोड्ने गर्दै यसरी तान्छु। यो आइरन तान्दा चाहिँ मैले माथि तल गर्दाखेरि आइरनलाई थिलाँदा खोल्ने र तल ल्याउँदा च्याप्ने गर्नुपर्छ। च्यापेर तलमाथि गर्नुभयो भने कपाल ड्यामेज हुन्छ, डढ्छ। यहाँ मैले टेम्पररी आइरन गरेको भएर अलि मोटो मोटो कपाल लिइराखेकी छु। यदि हजुरहरूले यही आइरन स्ट्रेट गर्दा गर्नुहुन्छ भने योभन्दा अझै पातलो सेक्सनमा कपाल लिनुपर्छ। यसरी नै सबै कपालमा म हिट प्रोटेक्टर हाल्दै आइरन गर्छु। प्रोसेसलाई चाहिँ अलि विचार पुर्याएर गर्नुपर्ने हुन्छ, नभए
पोल्न सक्छ। पहिलोचोटि गर्दै हुनुहुन्छ भने नआत्तिकिन बिस्तारै गर्नुस्। दुईटा औँलाले कपाललाई अलिकति तल च्याप्नुस्। त्यसपछि आइरनले बिस्तारै बिस्तारै तान्दै आउनुस्। आइरन जति जति तल तान्नुहुन्छ हात पनि त्यति नै तल तल सार्दै ल्याउनु पर्छ र अन्तिममा गएर यदि टुप्पोमा पुग्नु भएपछि हजुरहरूले कपाल हातले फेरि आइरनले च्याप्नुहुन्छ। त्यसपछि काइयो राख्नुस्, फेरि काइयो छोड्दै आइरन राख्नुस्, आइरन छोड्दै काइयो राख्दै यही प्रोसेसमा अगाडि बढ्न सक्नुहुन्छ। काइयो राख्दा चाहिँ हजुरहरू झुक्केर, यदि हजुरहरूको फर्स्ट टाइम हो भने काइयो राख्दा चाहिँ हजुरहरू झुक्केर हात राख्न खोज्नुहुन्छ, त्यसले गर्दा हात पोल्छ। नआत्तिकिन बिस्तारै ध्यान दिएर गर्नुस्। हातले च्याप्प समात्न चाहिँ नजानुस्, एकदमै पोल्छ। त्यसपछि बानी भएपछि चाहिँ सजिलो हुन्छ। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै सजिलो हुन्छ। यही प्रोसेसमा हामीले स्ट्रेट पनि गर्छौँ। त्यसको लागि चाहिँ अलिकति पातलो सेक्सनमा हामी थोरै थोरै कल्लेर आइरन गर्छौँ। यो चाहिँ टेम्पररी भएको भएर अलि बढी लिएकी छु मैले। यो टेम्पररी आइरन पनि कपालमा पानी नपरुन्जेल वा भनौँ 1 हप्तासम्म मजाले टिक्छ। यो तरिकाले हजुरहरूले गर्नुभयो भने। लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।